ल भइरहेछ है। आज शेयर भएछ? भयो सर, स्क्रिन आइरह नि हैन? भएछ सर। ल अनि यो च्याप्टर 7 चाहिँ तिमीले के गर्न पर्यो भन्दा यो पनि बुझ्न त सबै राम्ररी बुझ्न पर्यो। अब के भयो भन्दा क्याम्पिङ गराउने पनि मै नै हुन्छु सायद, अनि त्यसपछि तिमीलाई पढाउने पनि मै हुँदाले के हो भन्दा मैले क्लासमा भनेको चिजहरू तिमीलाई मैले क्याम्पिङको रिपोर्ट बनाउने बेलामा चाहिँ यो नर्मल कुराहरू भन्नु खोजेको, त्यहाँ तिमीलाई केही कन्फ्युजन भयो भने भन्ने कुरा त छुट्टै भयो। नत्र भए चाहिँ मैले चाहिँ अब तिमीहरूले मलाई डाइरेक्ट सर कसरी निकाल्ने, एरिया भोल्युम कसरी निकाल्ने भनेर डाइरेक्ट अब यसरी नबुझी यसरी सोध्न भएन। भन्नुको मतलब च्याप्टर चाहिँ राम्ररी पढ्न पर्यो। च्याप्टर 7 तिमीलाई क्याम्पिङमा युज हुन्छ एउटा, अर्को चाहिँ भनेको कर्भ युज हुन्छ, त्यसका टर्महरू तिमीले सबै जान्न पर्ने भयो। अनि त्यसपछि अर्को भनेको सुरुकै च्याप्टर युज हुन्छ, ओरिएन्टेसन भन्ने युज हुन्छ। अनि हामीले अब प्र्याक्टिकल के गर्छ भन्दा यो कम्प्युटर प्रोग्रामिङमा चाहिँ तिम्रो फिल्ड अब्जर्भेसनलाई कसरी सेट आउट गर्ने भनेको चाहिँ यहाँ केही डिस्क्रिप्ट भन्न खोजेको मतलब कि कुनलाई अब्जर्भ कुन डाटालाई चाहिँ करेक्टेड गर्ने भनेर भनेको छैन। यसपछिको सेम भनेको चाहिँ तिम्रो सर्वे नेटवर्क र एडजस्टमेन्ट अफ अब्जर्भेसन र कम्पल्सरी सर्वे, त्यसमा चाहिँ तिमीले सबै गर्नुपर्छ यो। अब त्यसपछि भनेको चाहिँ 2 नम्बर प्र्याक्टिकल इन्टरसेक्सन एन्ड रिसेक्सन भने युजिङ थियोरलाइट कम्पिटिसन प्लटिङ। अब यो थियोरलाइटै भने पनि सकेसम्म इन्स्ट्रुमेन्ट एभाइलेबल भयो भने चाहिँ हामीले चाहिँ जियोमेट्रिक्सको लागि चाहिँ टोटल स्टेसनले नै गराउने गरिएको छ। इन्टरसेक्सन र रिसेक्सनको पनि प्र्याक्टिकल गरिन्छ। त्यसपछि मैले भनिसकेँ ट्रायङ्गुलेसन र ट्राइलेटेसन। अब यो चाहिँ ट्रायङ्गुलेसन र ट्राइलेटेसन भन्ने के छ भन्दा यो मैले के गर्छु भन्दा तिमीलाई बेसिक डाटा दिन्छु। डाटा भनेको मतलब कन्ट्रोल पोइन्टहरू दिन्छु। त्यसपछि मैले जब क्लासमा पढाइसकेको हुन्छ अब त्यो क्लासमा पढाएको चिजलाई तिमीले आफैले गएर फिल्डमा सर्वे गरेर क्याल्कुलेसन गरेर मलाई देखाउन पर्छ है। यो चाहिँ यो प्र्याक्टिकल नम्बर 3। अनि त्यसपछि प्र्याक्टिकल नम्बर 4 मैले भनिसकेँ डिस्चार्ज मेजरमेन्ट अफ स्ट्रिम युजिङ करेन्ट मिटर भनेको मैले सकेसम्म इन्स्ट्रुमेन्ट एभाइलेबल छ नबिग्रेको भयो है। यहाँ सिभिलले चाहिँ गर्दैनन्, धेरै पहिला मात्र गरिन्थ्यो। जस्ट मैले डिप्लोमा पढ्दा भनेको तिम्रो 65-66 तिर मात्र गरिन्थ्यो, अहिले गर्न छोडिएको छ करेन्ट मिटर बिग्रियो भनेर। तर अस्ति चाहिँ काठमाडौँ विद्युत प्राधिकरणका मान्छेहरूले चाहिँ त्यही करेन्ट मिटर लगेर डिस्चार्ज नापेर गयो भने मैले सुनेको थिएँ। यति सुरु भएर क्याम्पस सुरु भयो भने चाहिँ तिमीहरूले मलाई सम्झाउनु, यो चाहिँ सकेसम्म हामीले चाँडै गरिन्छ यसपालि, किनकि पोर्ट छुटेको हो, तिमीलाई चाहिँ नछुट्याउने भनेर। च्याप्टर 5 भनेको सेटिङ अफ ट्रान्जिसन कर्भ भने। यसले ट्रान्जिसन कर्भ मात्र भने पनि हामीले हरिजेन्टल कर्भ पनि, सिम्पल हरिजेन्टल कर्भ पनि फिल्डमा या ग्राउन्डमा चाहिँ हामीले सेट आउट गरेर हेरिन्छ है। पहिला क्याल्कुलेसन गरिन्छ, रेडियस राखेर सबै क्याल्कुलेसन गरिसकेपछि त्यो डाटालाई चाहिँ कसरी फिल्डमा उतार्ने भन्ने काम, फिल्डमा भन्नाले कसरी लेआउट गर्ने काम भनेको पनि यो सिकिन्छ च्याप्टर 5 मा। च्याप्टर 6 मैले भनिसकेको सेटिङ आउट अफ बिल्डिङ फाउन्डेसन भनेको म्यानुअली पनि गरिन्छ भनेको। घरतिर तिम्रो घरतिर नै बन्दै गरेका घरहरू हेर्दा ठेकदारले सुरुमा कसरी गर्छ, पिल्लरहरूको पोजिसन फिक्स कसरी गर्छ। अब घरतिर सबैलाई फुर्सद छ, 3-4 महिना बस्न पर्यो भने घरतिर हेर्दा पनि हुन्छ कसरी हुँदो रहेछ भन्ने कुरा। यदि घरमा फिल्डमा एक्चुअल हेऱ्यो भने मैले पढाएको तिमीले इजिली बुझ्ने गर्छौ भने च्याप्टर 6 को के अरे प्र्याक्टिकल नम्बर 6 चाहिँ आफूले पनि बिल्डिङ फाउन्डेसन कसरी गर्दा रहेछन् भन्ने कुरा चाहिँ हेर्नु। अनि त्यसपछि छ प्र्याक्टिकल नम्बर 7 भनेको चाहिँ अघि भने मैले सर्वे गरेको डाटालाई इन्जिनियरिङ सर्वेलाई कन्स्ट्रक्सन सर्वेमा लाँदाखेरि चाहिँ एलाइनमेन्ट फिक्स गरिन्छ हो। त्यो एलाइनमेन्टको चाहिँ भोल्युम निकाल्ने काम हामीले यो च्याप्टर 7 मा एरिया एन्ड भोल्युम भन्ने छ, यसमा पनि पढिन्छ भने प्र्याक्टिकल पनि। प्र्याक्टिकल भन्नाले यो चाहिँ कम्पिटिसन गरिन्छ है। हामीले जस्तै त्यो के गरेको भन्दा होस्टेल गेटबाट बोइज होस्टेल गेटबाट लेडिजको होस्टेल गेटसम्म चाहिँ जाने गरिएको छ। एउटा सर्वेको डाटा लिएर एलाइनमेन्ट फिक्स गरेर अनि त्यही डाटालाई चाहिँ हामीले चाहिँ तिमीलाई एरिया पनि निकाल्न भोल्युम पनि निकाल्न सिकाउँछ। अनि यही प्रोसेसलाई तिमीले लगेर के गर्न पर्यो त भन्दा क्याम्पिङको बेला चाहिँ फिल्डमा चाहिँ तल कालीखोला जान्छौँ हामी, त्यहाँ चाहिँ तिमीले यही मेथड चाहिँ युज गरेर सबै एलाइनमेन्टको चाहिँ तिमीले भोल्युम निकाल्न पर्छ है। यति छ हाम्रो सिलेबस कन्टेन्ट भने। 100 मार्क्सको सेम अघिल्लो सेम चाहिँ यो 20 मार्क्सको चाहिँ तिम्रो एसाइनमेन्ट हो भने चाहिँ 80 मार्क्स चाहिँ तिम्रो थ्योरी हो भने 100 यो सेममा चाहिँ 100 मार्क्सको चाहिँ के हुन्छ त भन्दा सर अहिले हामी कालीखोला बाहेक अरु कहीँ गइन्न। अहिलेको 10 दिनको क्याम्पिङमा चाहिँ कालीखोला रोडको पनि त्यही गरिन्छ, ब्रिजको पनि त्यही गरिन्छ। त्यसपछिको 21 दिन भनेको बल्ल बाहिर गइन्छ। सर ल है त यो सर मार्क्स एकचोटि भन्दै हो भने नि च्याप्टरको। हजुर के भन्यो भन त? मार्क्स डिस्ट्रिब्युसन पनि भन्दै हो भने ग्रुपमा सोधिरहेको। च्याप्टर वाइज मार्क्स डिस्ट्रिब्युसन के सर?
यो त तिमीलाई सिलेबस कन्टेन्ट अगाडि नै छ नि, त्यस्तो त भन्न पर्दैन, किनकि यो प्रत्येक च्याप्टर कभर गरेर आउँछ। यसमा बढी इम्पोर्टेन्ट भनेको मैले तिमीलाई भनिसकेँ च्याप्टर 2, च्याप्टर 3 र च्याप्टर 7 नै हो होइन, किनकि यो तिम्रो युज भइरहने हो, यसबाट बढी न्युमेरिकल आउने गरेको छ। त्यो सिलेबस कन्टेन्ट अनुसार मार्क्स अनुसार चाहिँ तिम्रो एक्जाममा पेपर आउँदैन, त्यो तिमीलाई थाहा पनि पाइसक्यो होला। यो च्याप्टर मैले भनिसकेँ च्याप्टर 2, च्याप्टर 3 र चाहिँ च्याप्टर 7 चाहिँ बढी मार्क्स यसैबाट आउने गरेको छ है। लगभग 40-50% यसैले कभर गरेर क्वेसन आउँछ एक्जाममा। त्यो सिलेबसमा अथवा त्यो मार्क्स डिस्ट्रिब्युसन त्यहाँ लेखेको चाहिँ मिल्दैन के हो, त्यही भएर मैले त्यो चाहिँ राखिनँ। अब त्यो मार्क्स डिस्ट्रिब्युसन त हेर्न भएन नि, अब त तिमीहरूले यति टाइम छ, मैले सबै च्याप्टर कभर गर्छु भने सबै च्याप्टर राम्ररी पढ्न पर्यो नि। ल हेर च्याप्टर 1 मैले अहिले पनि भनेको थिएँ इन्टरसेक्सन र रिसेक्सन भन्ने कुरा। अब यो के छ बुझिएछ विक्रम? बुझिएछ सर मजाले बुझिएछ नि होइन? ल हेर है, अब सुन राम्ररी। इन्टरसेक्सन भनेको नाममै छ है, यो के भन्ने कुरा। इन्टरसेक्सन भनेको कुनै पनि दुईटा लाइन क्रस हुन्छ भने। इन्टरसेक्सन भनेको मैले अघि पनि भने हामीले यहाँ फिल्ड प्र्याक्टिकल पनि गरिन्छ, र इन्टरसेक्सन भनेको तल जुन रोडको सर्वे गर्दाखेरि त्यहाँ पनि इन्टरसेक्सन युज हुन्छ, किनकि बाटो सिधा त हुँदैन, घुमेको हुन्छ। तिमीलाई सबैलाई थाहा छ, किनकि नेपालमा जति बाटो कहाँ घुमेछ होला हो, त्यो बाटो घुमेको ठाउँमा युज हुने भनेको इन्टरसेक्सन हो। त्यही भएर इन्टरसेक्सन किन त नि इन्टरसेक्सन, के का लागि इन्टरसेक्सन र इन्टरसेक्सन भनेको के हो भन्ने कुरा हामीले यहाँ पढ्छौँ है। आज यति पढिन्छ, रिसेक्सन भनेको चाहिँ सन्डे पढिन्छ हामीले। अब इन्टरसेक्सन भनेको चाहिँ तिम्रो के भयो त भन्दा दुईटा नन पोइन्टबाट, हेर यहाँ दुईटा नन पोइन्ट भनेको मैले यहाँको दिएको छु। CP1 भनेको कन्ट्रोल पोइन्ट नम्बर 1 अनि CP2 भनेको कन्ट्रोल पोइन्ट नम्बर 2 भनेको दुईटा कोअर्डिनेट नन हुन्छ र अर्को सर जुम गर्नु न। ल हेर यहाँ दुईटा कोअर्डिनेट A र B बुझेछ नि अहिले त विक्रम? बुझ्यौ नि? बुझ्या सर। ल हेर है A र B भन्ने पोइन्ट छ, जसलाई मैले के लेखेको छु यहाँ, यो माउस हेर क्रसरमा CP1 लेखेको छु, यसमा CP2 लेखेको छु। यो CP1 र CP2 भनेको कन्ट्रोल पोइन्ट भनेको जसको तिमीलाई कोअर्डिनेट नन हुन्छ। अब भन्न पर्दैन होला, किनकि अघिल्लो सेममा नि भनेको छु। अनि C भन्ने पोइन्ट जसको कोअर्डिनेट अननोन छ। अब यहाँ मैले कोअर्डिनेट लेख्दा तिमीलाई नजुक्यौ अथवा तिमी स्पष्ट हो भने के लेखेको छु भन्दा पहिला इस्टिङ लेखेको छु, त्यसपछि नर्दिङ लेखेको छु है। बुझिराख यो कुरा। यदि यसरी कोअर्डिनेट लेखिएको छ भने तिमीले झुकिने कुरै भएन, इस्टिङ र नर्दिङ। यदि यसरी कोअर्डिनेट नलेखेर न्युमेरिकलको टर्ममा कोअर्डिनेट लेखियो भने अगाडिको के हुन्छ अरे नर्दिङ, पछाडिको इस्टिङ। यो कुरामा त अब त झुकिन्नौ नि होइन, यो कुरा तिमीले ख्याल गर्न पर्ने कुरा है हो। इन्टरसेक्सन भनेको नि सेम यही भयो। यो दुईटा नन कन्ट्रोल पोइन्ट हुन्छ, यो दुईटा नन कन्ट्रोल पोइन्टको आधारमा अर्को कन्ट्रोल पोइन्टको कोअर्डिनेट पत्ता लगाइन्छ भने त्यो मेथड भनेको इन्टरसेक्सन भयो। अब के गरिन्छ त त्यसको लागि भन्दा यो नन कन्ट्रोल पोइन्ट जुन हुन्छ यसमा पनि θ2 र θ1 भन्ने लेखेको छ हेर। यो नन कन्ट्रोल पोइन्टमा गएर इन्स्ट्रुमेन्ट सेटअप गरिन्छ। इन्स्ट्रुमेन्ट भनेको त्यो चाहे थ्योलाइट हुन सक्यो, चाहे त्यो अब तिमीले रफली गर्ने हो भने कम्पास पनि हुन सक्यो, त्यसपछि अझै एक्युरेट गर्ने हो भने चाहिँ के भयो त टोटल स्टेसन भयो। यहाँ लगेर फिक्स गरेर के गरिन्छ भने यो पोइन्ट C भन्ने पोइन्ट चाहिँ तिमीलाई देखिन्छ, त्यो देखेको पोइन्टमा तिमीले रेन्जिङ र राख्छौ अथवा स्टाफलाई चाहिँ राख्छौ, अनि त्यसपछि के गर्छौ त तिमीले भनेको त्यो पोइन्टलाई साइड गरेर B पोइन्टलाई साइड गरिसकेपछि θ1 एङ्गल मेजरमेन्ट गर्न सक्छौ। अब तिमीलाई एङ्गल मेजरमेन्ट गर्न गाह्रो हुन्छ जस्तो लाग्दैन मलाई, किनकि अघिल्लो सेममा 2-3 प्र्याक्टिकल गरेको एङ्गल मेजरमेन्ट फेस लिफ्टबाट पनि गरियो हामीले, फेस राइटबाट पनि गरियो। बडी एक्युरेट निकाल्नको लागि चाहिँ हामीले फेस लिफ्ट पनि गरिन्छ, फेस राइट पनि गरिन्छ, त्यसको एभरेज लिएर एभरेज एङ्गल राखिन्छ भने यदि तिमीलाई धेरै एक्युरेटको डाटा चाहिए होइन, जस्ट तिमीले टास्क पुरा मात्र गर्नको लागि मात्र गर्दैछौ भने चाहिँ सिङ्गल भनेको फेस लेफ्ट अब्जर्भेसन मात्र गरेर एङ्गल मेजरमेन्ट गरिन्छ। यसरी दुईटा एङ्गल मेजरमेन्ट गरिसकेपछि चाहिँ बाँकी रहेको एङ्गल आफै आउने भयो 180बाट घटाइसकेपछि। त्यसपछि यो C पोइन्टको, यो C भन्ने कन्ट्रोल पोइन्टको चाहिँ तिमीले के गर्न सक्छौ कोअर्डिनेट निकाल्न सक्छौ। यो मेथड भनेको इन्टरसेक्सन हो है। यो कसरी निकालिन्छ भन्ने कुरा न्युमेरिकल आउँछ, त्यसपछि म न्युमेरिकल सिकाउँछु, अहिले त्यो फेरि त्यसमा अझै तिमीले बुझ्छौ। भनेपछि के रहेछ त भन्दा दुईटा नन कन्ट्रोल पोइन्टको आधारमा एउटा अननोन कन्ट्रोल पोइन्टको कोअर्डिनेट निकाल्ने मेथड भनेको के भयो त इन्टरसेक्सन भन्ने भयो। यो थ्योरी यही छ, मैले पठाइदिन्छु हेर्नु।
अब मैले यसमा नझुकिनु भने मैले यति कोअर्डिनेट दिएको छ लेखेर दिएको छ भने जे दिएछ त्यही हुने भयो, अगाडि चाहे इस्टिङ होस् चाहे नर्दिङ होस्। यति दिएको छैन भने मैले अघिल्लो सेममा पनि भनेको थिएँ अगाडिको नर्दिङ हुन्छ पछाडिको इस्टिङ हुन्छ, किनकि कोअर्डिनेट दिँदाखेरि NEZ मा दिने गर्छ। यसरी लेखेर दिएको र नदिएकोमा नझुकिनु है। अब यसपछिको हेर हामी न्युमेरिकलमा जाम। मैले थ्योरी किन प्रयोग गर्दैन भन्दा यो न्युमेरिकल तिमीलाई कि थ्योरी गर्न पर्छ कि न्युमेरिकल गर्न पर्थ्यो। मैले न्युमेरिकल गरेँ, त्यसपछि तिमीलाई मैले थ्योरी भन्न खोजेको यसलाई कसरी तिमीले एक्जाममा चाहिँ थ्योरी पार्ट मात्र लेख्न आयो भने कसरी डिस्क्राइब गर्ने भन्ने कुरा यो न्युमेरिकल भइसकेपछि म लास्टमा भन्छु है। फेरि हेर अब तिमीलाई मैले क्याम्पसकै बिल्डिङ दिएको छु, हेर यो इन्टरसेक्सन मेथडबाट कसरी कोअर्डिनेट पत्ता लगाउने भन्ने कुरा हेर। RIC बिल्डिङ भनेको नयाँ बनेको बिल्डिङको कोड यहाँ B छ हेर। अनि त्यसपछि के छ A भनेको मन्दिर सरस्वती मन्दिर भन्ने छ नि हाम्रो क्याम्पसमा, त्यो RIC बिल्डिङ र ठ्याक्क यो मन्दिर भयो। अनि यो C भनेको एडमिनिस्ट्रेसन बिल्डिङ भनेको हाम्रो क्याम्पसको प्रशासनिक भवन यहाँ छ। अब यसमा के गरेछ त भन्दा RIC बिल्डिङको र टेम्पल भनेको मन्दिर, यो RIC बिल्डिङको र टेम्पलको कोअर्डिनेट मैले दिएको छु। अनि एडमिनिस्ट्रेसन बिल्डिङको कोअर्डिनेट निकाल भनेर तिमीलाई मैले दिएको छु। इन्टरसेक्सन मेथडबाटै आउने भयो किनकि दुईटा नन छ एउटा अननोन छ भने। यसमा किन फेरि यो कोअर्डिनेट चाहिँ क्याम्पसको कोअर्डिनेट हैन, फेरि कापीमा लेखेर क्याम्पसको कोअर्डिनेट यो भनेर राखौला, यो जस्ट न्युमेरिकल हो नि, नझुकिनु यसमा। अनि यसमा एंगल मेजरमेन्ट चाहिँ मैले गरेर दिएको छु है। यो फेरि भन्न खोजेको मतलब यो B मा बसेर B मा इन्स्ट्रुमेन्ट सेटअप गरेर A मा 0 डिग्री 0 मिनेट 0 सेकेन्ड साइड गरेर C मा साइड गर्दा 45 डिग्री आउँछ। त्यसै गरी नै A पनि नन हो भने यहाँ बसेर के गर्ने त B मा 0 डिग्री 0 मिनेट सेकेन्ड सेट गरेर C मा साइड गरेपछि 60 डिग्री आउँछ। अनि यो दुईटा आइसकेपछि त यो त्यसै आउने भयो किनकि ट्रायंगलको सम 180 हुन्छ। हो के गरिदो रहेछ भन्ने कुरा तिमीले थाहा पायो कि यो इन्टरसेक्सनमा चाहिँ नन पोइन्टमा हामीले के गरिदो रहेछ इन्स्ट्रुमेन्टलाई राखिदो रहेछ। अब यसले के भनेछ त हामीलाई एडमिनिस्ट्रेसन बिल्डिङको कोअर्डिनेट निकाल, यति RIC बिल्डिङको र टेम्पलको कोअर्डिनेट यति हुन्छ भनेखेर है। अब यसमा के गरिन्छ त भन्दा अघिल्लो सेमको नि ट्राभर्समा चाहिँ गरेको है। हेर यो नझुकिनु। अब यहाँ हामीले के निकाल्न पर्दो रहेछ त इन्टरसेक्सन भन्ने कुरा सर र न्युमेरिकलमा देखाउँछु तिमीलाई कसरी कसरी आयो भन्ने कुरा बुझाउँछु। यति बुझेन भने मलाई लास्टमा सोध्नु, बिचमा नसोध्नु, म लास्टमा फेरि तिमीलाई सोध्ने टाइम दिन्छु, त्यतिखेर बुझेन भने मलाई सोध अनि मैले फेरि बुझाउँछु है। अब B को र A को कोअर्डिनेट दिएछ। अब तिमीले म्याथमेटिक्समा पनि पढ्यौ 11 12 सबैमा पढेर आएको कुरा, यसको पनि x1 y1 दिएछ, यसको पनि x1 y1 दिएछ अथवा x2 y2 दिएछ भने यो दुईटा बीचको डिस्टेन्स अथवा AB को डिस्टेन्स निकाल्ने फर्मुला त तिमीलाई थाहा छ, x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर गरेर यसरी हामीले के गरियो दिएको लाइनको AB लाइनको कोअर्डिनेट दिएको थियो, यसको हामीले के गरियो लेन्थ निकालियो। अब बेयरिङ अफ द लाइन AB भनेको यो फर्मुला याद छ कि छैन हेर त, tan इन्भर्स डेल्टा E/डेल्टा n भन्ने कुरा। अब यो यहाँ मैले तिमीहरूलाई रिकल गराउनको लागि अघिल्लो सेमको कुरा रिकल गराउनको लागि यहाँ नोटमा राखिदिएको छु हेर है, तिमीले बिर्स्यौ कि भनेर। यो फिगर मैले क्लासमा बनाएको याद छ होला। बेयरिङ कसरी निकाल्ने भनेको बेयरिङ भनेको नटसँग कुनै पनि लाइनले बनाएको एंगल, यहाँ थीटा नबुझे पनि बुझाइ, यो चाहिँ थीटा छ हेर। अब बेयरिङ भनेको यही भयो। यो AB लाइनको बेयरिङ भनेको कसरी निकाल्ने भन्ने कुरा हेर है। A पोइन्टको स्टिङ र नर्दिङ दिएको छ, B पोइन्टको नि स्टिङ र नर्दिङ दिएको छ। अब यो थीटा भनेको अब तिमीले पाइथागोरस फर्मुला लाएर हेर, यो 90 डिग्री हुन्छ, यसको अगाडिको यो h हुन्छ, अनि एंगलको अगाडिको P हुन्छ, यो B हुन्छ। यो थीटा निकाल्न छ तिमीलाई, P र B नन हो नि, किन भन्दा B पोइन्टको पनि तिमीलाई नर्दिङ थाहा छ, A पोइन्टको पनि तिमीलाई नर्दिङ थाहा छ, अथवा B पोइन्टको पनि तिमीलाई y थाहा छ, अनि A पोइन्टको पनि तिमीलाई के छ y थाहा छ भने यो दुईटाको डिफरेन्स भनेको B हो भने यो दुईटाको स्टिङ भनेको यसको पनि स्टिङ थाहा छ B पोइन्टको नि, यसको पनि स्टिङ थाहा छ भने यो दुईटाको डिफरेन्स भनेको के हो त P हो भने tan थीटा बराबर P/B हुन्छ भने थाहा भयो। अनि यो tan थीटा भनेको P/B भइसकेपछि थीटा बराबर के भयो त tan इन्भर्स P/B। अनि यो P भनेको के हो त यसको स्टिङबाट यसको स्टिङ घटाएको, किनकि स्टिङ भनेको x हो, यसको x बाट यो x को x घटाइसकेपछि यति डिस्टेन्स आयो भने यसको नर्दिङबाट यसको नर्दिङ भनेको मतलब यसको y बाट यसको y घटाइसकेपछि यो B यति डिस्टेन्स आयो। अनि tan थीटा भनेको तिमीलाई यो पनि थाहा भएपछि यो पनि थाहा भएपछि थीटा निकाल्न सक्यो नि। हो सेम यही गरेको, अघिल्लो सेमको रिकल गराएको यो सेम यही गरेर यहाँ के गरियो त हामीले त्यो AB लाइनको कोअर्डिनेट दिएको थियो, यो AB लाइनको कोअर्डिनेट दिएको थियो, यसको बेयरिङ हामीले निकालियो। अब यसमा मैले डेल्टा E भन्ने गरेछु हेर, B को कोअर्डिनेटबाट A को कोअर्डिनेट घटाउँदा डेल्टा E -300 आछ, डेल्टा n कति आछ त +100 आछ है।
अब यो माइनस र प्लस अहिले सम्झ है, मैले यहाँ फेरि भन्छु हेर। हो अब यहाँ हेर, अनि त्यो टेन थीटा इक्वल टु 10 इन्भर्स 3 गर्दा कति आयो त 71 डिग्री 33 मिनट 54 सेकेन्ड आयो है। अब यहाँ तिमीले न्युमेरिकल गर्दा सायद 54.6 सेकेन्ड आउँछ, मैले त्यसलाई राउन्ड अप गरेर चाहिँ 54 राखेको छु है, यो चाहिँ गलत हुँदैन। अब यसलाई मैले नर्थिङ र अगाडि नर्थ राखेँ, पछाडि डब्लु राखेँ। किन राखेँ भन्दा वेस्ट राखेँ, किन भन्दा यो के सिस्टममा गयो, रिड्युस बेयरिङ सिस्टममा गयो। अब यसलाई के गर्न पर्यो त भन्दा यो मैले किन नर्थ र वेस्ट राखेँ भन्ने कुरा तिमीले बुझिसक्यौ होला। हेर यहाँ स्टिङ नेगेटिभ छ, नर्थिङ पोजिटिभ छ। अब तिमीले ठ्याक्क क्वाड्रेन्ट सम्झ्यौ, फर्स्ट सेकेन्ड थर्ड फोर्थ क्वाड्रेन्ट सम्झ्यौ। कुन क्वाड्रेन्टमा स्टिङ नेगेटिभ हुन्छ त भन्दा लास्ट क्वाड्रेन्टमा स्टिङ नेगेटिभ हुन्छ। अनि स्टिङ नेगेटिभ हुने र नर्थिङ पोजिटिभ हुने भनेको लास्ट क्वाड्रेन्ट मात्र हो नि। त्यो हुनाले यो लाइन कुनमा पर्यो त भन्दा लास्ट क्वाड्रेन्टमा पर्यो कि परेन, यो डाटा हेरेपछि थाहा पाउने भयो नि तिमीले माइनस र प्लस हेरिसकेपछि। किनकि लास्ट क्वाड्रेन्टमा स्टिङ नेगेटिभ हुन्छ भने लास्ट क्वाड्रेन्टमै नर्थिङ पोजिटिभ हुन्छ भने लास्ट क्वाड्रेन्टमा पर्यो। अनि त्यसपछि अघिल्लो सेम तिमीलाई थाहा भएको कुरा, फर्स्ट क्वाड्रेन्टमा पर्यो भने बेयरिङ के हुन्छ, सेकेन्ड क्वाड्रेन्टमा पर्यो भने बेयरिङ के हुन्छ, थर्ड क्वाड्रेन्टमा पर्यो भने बेयरिङ के हुन्छ, फोर्थ क्वाड्रेन्टमा पर्यो भने बेयरिङ के हुन्छ। त्यसलाई होल सर्कल बेयरिङ भनेको के हो, त्यसलाई रिड्युस बेयरिङमा कसरी लेखिन्छ भन्ने कुरा थाहा छ तिमीलाई। मैले यो लेखेको भनेको रिड्युस बेयरिङ सिस्टममा हो। अब यो लास्ट क्वाड्रेन्टमा परिसकेको भने त्यसलाई होल सर्कल बेयरिङमा निकाल्नको लागि चाहिँ 360 बाट घटाउनु पर्यो। यदि यो एन र यो ई हुन्थ्यो, फर्स्ट क्वाड्रेन्टमा पर्थ्यो भने जे थियो त्यही हुन्थ्यो, सेकेन्ड क्वाड्रेन्टमा थियो भने 180 बाट घटाउनु पर्थ्यो, थर्डमा थियो भने 180 जोड्नु पर्थ्यो, भने फोर्थमा भने के गर्नु पर्यो 360 बाट घटाउनु पर्यो। हो त्यही कुरा सम्झ। मैले त्यही भएर तिमीलाई सिलेबस भन्नुभन्दा नि अगाडि के भनेको थिएँ भन्दा अघिल्लो सेमको सर्वेको तिमीले अरू कुरा ख्याल नगरे पनि, धेरै कुरा जान्न नपरे पनि बेयरिङ सिस्टम चाहिँ जान, किनकि यो सधैँभरि युज हुन्छ है। न्युमेरिकलमा मैले भनिरहेको छु, जुनसुकै सब्जेक्टमा पनि युज हुन्छ। अब यति बेयरिङ निकालिसकेपछि अब हामीले के गरिन्छ त भन्दा यहाँ हेर, अब हामीले एबी को त लेन्थ निकालियो दुईटाको कोअर्डिनेटबाट, हामीलाई एंगल पनि मेजर गरियो, यो दुईटा एंगल मेजर गरियो इन्स्ट्रुमेन्ट यहाँ राखेर, यो एंगल चाहिँ निकालियो 180 बाट घटाइसकेपछि। अब के गरि त भन्दा तिमीलाई थाहा छ नि यसको कोअर्डिनेट थाहा थियो हामीलाई। यसको कोअर्डिनेट निकाल्नको लागि हामीले के गरिन्थ्यो भन्दा यसको कोअर्डिनेटमा यो लाइनको ल्याटिट्युड र डिपार्चर यति निकालियो भने चाहिँ यो पोइन्टको कोअर्डिनेट आउँछ भन्ने कुरा याद छ नि। अथवा यही कोअर्डिनेट भए पनि यो पोइन्टको रेस्पेक्टमा यसको कोअर्डिनेट निकाल्नु छ भने यो एसी लाइनको ल्याटिट्युड र डिपार्चर निकालिसकेपछि त्यो ल्याटिट्युड र डिपार्चर जोड्ने घटाउने गरिसकेपछि यो पोइन्टको कोअर्डिनेट आउँथ्यो भन्ने कुरा याद छ होला। अब हामीले के गरिन्छ त भन्दा पहिला लेन्थ निकालिन्छ। ल्याटिट्युड र डिपार्चर भनेको यल कस थीटा र यल साइन थीटा, त्यो पनि बिर्सिए छैन होला। त्यसको लागि के गरिन्छ त भन्दा हामीले यल निकाल्नु पर्यो। यल भनेको यो बीसी को लेन्थ भयो। अब बीसी को लेन्थ निकाल्नको लागि एबी को लेन्थ थाहा छ, एंगल थाहा छ भने बीसी को लेन्थ त तिमीले डाइरेक्ट निकाल्न सक्यौ नि साइन रुल लाएर। यसरी नै बीसी को लेन्थ पनि निकाल्न सक्यौ, यसरी हामीले एसी को नै लेन्थ निकाल्न सक्यौ कि सकेन साइन रुल लाएर। हेर त यहाँ मैले त्यही गरेछु, अरु केही गरेन। युजिङ साइन रुल लाएर बीसी को नै लेन्थ निकालेको छु 283.51 भने एसी को पनि लेन्थ निकालेको छु। अब यल कस थीटामा यल निकालियो दुईटैको। अब हामीले के निकाल्न पर्यो त थीटा। थीटा भनेको के हो त भन्दा बेयरिङ है। अब बेयरिङ निकाल्दाखेरि ल विक्रमले मलाई भन त एउटा लाइनको बेयरिङ दिएछ, जस्तै यो बीए लाइनको बेयरिङ दिएछ भने एसी लाइनको बेयरिङ निकाल्न के गरिन्थ्यो अरे विक्रमले भन। बीए को दियो भने एसी को निकाल्न होइन सर, म त बनाउनु पर्छ बिर्सिसके जस्तो हो। फर्मुला सम्झ भनेको हैन मैले। त्यो त थीटा प्लस गर्ने होइन त नि सर, के भयो बिर्सिएँ सर मैले त। बिर्स्यौ? रोल नम्बर 48 आछन् कि आएनन्? उमेश प्रेजेन्ट सर। ल भन त तिमीले। एबी को बेयरिङ दिएछ भने बीसी को +180 हो कि खै बिर्सिए जस्तो। एक्जाममै देखाइनु हो क्यामा त पुग्नु भएन नि बाबु अहिले। +180 हो कि के को बेयरिङमा एबी को बेयरिङमा बीए को बेयरिङ मैले के भनेछु हेर, बीए को बेयरिङ दिएछ भने एसी को बेयरिङ निकाल्ने भनेको है मैले। बीए को दिएछ भने एसी बीए सर 180 प्लस माइनस थीटा हो। त्यो चाहिँ होला त्यो 180 प्लस माइनस भनेको त फर बेयरिङ र ब्याक बेयरिङको रिलेसनको लागि मात्र हैन।
ए त्यो है 360 माइनस गर्ने होला त्यसो भए। ल त्यसो भए सरोज पन्थी भाइ सुनिरहेछौ? हजुर सर। ल तिमीले भन त मलाई। पहिला बिएको मलाई सायद मलाई खासै याद आएन। ल सुन अब मैले भन्छु फेरि। ल हेर अब तिमीले मैले एउटा फिगर पनि बनाएको छु सर यहाँ भन्दा मैले लास्टमा राखेको छु एउटा फिगर। ल यहाँ हेर एउटा मैले फिगर बनाएको छु यो एबिसी भन्ने फिगर बनाएको छु। तिमीले अघिल्लो सेमको ट्राभर्सको न्युमेरिकलमा गरेको अथवा मैले भनेका कुराहरू सम्झिन पर्छ। अब मैले के भनेको थिएँ भने यदि तिमी एन्टी क्लकवाइज जान्छौ भनेर यदि तिमी क्लकवाइज जान्छौ भने त्यसको लागि नियम फरक छ भनेको के नै मैले भनेको नि। जस्तो सुन अब यहाँ एबी को फर बेरिङ भने पनि बेरिङ भने पनि एउटै हो नि। हो एबी को बेरिङ भनेको यहाँ हेर यो माउसलाई हेर क्रसरलाई यहाँदेखि यहाँसम्म हो के नि यो लाइनसम्म हो नि एबी को बेरिङ भनेको। अब तिमीले के गर्न पर्ने भयो बीसी को बेरिङ गर्नको लागि फर्मुला थियो नि याद गर। क्लकवाइज जाँदाखेरि बेरिङ निकाल्दा कसरी निकाल्ने भन्दा जस्तै एबी को लाइन बेरिङ थाहा भएर बीसी को बेरिङ थाहा भने बेरिङ अफ बीसी इक्वल टु बेरिङ अफ एबी प्लस θ1 प्लस माइनस 180 डिग्री भनेको कि होइन? अलिअलि याद आयो विक्रम? आयो सर आयो अलिअलि आयो। ल सुन म क्लियर गराउँछु यहाँ। यो बेरिङ भनेको हेर है एसी को बेरिङ भनेको यति हो एबी को बेरिङ भनेको यहाँदेखि यहाँसम्म हो कि होइन? यहाँसम्म हो नि यो लाइनसम्म हो नि त एबी को बेरिङ भनेको त यो सल्लक्क यहीँसम्म हो नि त। हो एबी को बेरिङ भनेको यही हो कि होइन? यो हो कि होइन भन त विक्रम? हो सर हो हो यहाँदेखि यहाँसम्म हो कि होइन? अनि बीसी को बेरिङ भनेको त यहाँदेखि यहाँसम्म हो। तलबाट होला नि बीसी को त त्यहाँ लाइनै ताने छैन त सर। ताने छैन त नि यो मैले यहाँ माउसले क्रसरले देखाइरहेको छु नि त यहाँदेखि यहाँसम्म हो कि होइन भन त? हो नि। भनिसकेपछि यो पुरै बेरिङ दिएछ यसमा 180 घटाइसकेपछि यति एङ्गल आउँछ कि आउँदैन? आउँछ नि। हो यसमा यो θ1 जोडिसकेपछि बीसी को बेरिङ आयो कि आएन? आयो सर आयो तर अलि नबुझे जस्तो भयो सर फेरि भन्नु त। ल सुन है मैले के भनेछु भन्दा बेरिङ अफ बीसी भनेको के कसरी निकाल्ने भन्दा यति एन्टी क्लकवाइज जाँदैछौँ भने बेरिङ अफ एबी प्लस θ1 प्लस माइनस 180 डिग्री भनेको थिएँ मैले हो कि होइन? अब बेरिङ अफ एबी भनेको के हो भन्दा यति हो कि होइन यति हो कि होइन हेर त। अब त फर्मुला नसम्झ पहिला यसको बेरिङ अफ बीसी भनेको यति हो कि होइन यहाँसम्म यहाँसम्म हो नि। यहाँसम्मको निकाल्नको लागि यति एङ्गल थाहा छ हामीलाई यो यहाँदेखि यहाँसम्म भनेको के हो त बेरिङ अफ एबी हो कि होइन? यो यही हो कि होइन? एउटै यही लाइनलाई तानेपछि हो। अनि यो लाइन त स्ट्रेट गएको छ हेर। अनि यति घटाइदिइसकेपछि यो 180 घटाइसकेपछि कति एङ्गल आउँछ? त्यो माथिको मात्र एङ्गल आउँछ कि आउँदैन? माथिको आउँछ। हो माथिको एङ्गलमा यो θ1 जोडिसकेपछि यो टोटल एङ्गल आयो कि आएन? आयो। हो अनि यो टोटल एङ्गल भनेको बेरिङ अफ बीसी हो कि होइन? बल्ल बुझेँ सर। हो भनेपछि के रहेछ त भन्दा यति हामी एन्टी क्लकवाइज जाँदैछौँ भने कुनै पनि लाइनको बेरिङ निकाल्न छ भन्दा त्योभन्दा अघिल्लो लाइनको बेरिङ थाहा छ हामीलाई थाहा हुन्छ भनेको मतलब बेरिङ अफ एबी लाइनको बेरिङ थाहा छ हामीलाई। त्यसमा हामीले के गर्ने त भन्दा एङ्गल बी जोड्ने बुझ्यौ नि होइन? जस्तै एबी र बीसीमा के कमन हो भन त? बी कमन हो। हो बी कमन भएपछि के जोड्न पर्यो? एङ्गल बी जोड्न पर्यो। बुझ्यौ नि मैले भनेको? हजुर हजुर। हो एबी र बीसीको एबीको रेक्सेटमा बीसीको बेरिङ निकाल्दैछौँ भने एबीको बेरिङ हामीलाई थाहा हुन्छ भने एबी र बीसीमा कमन बी हुन्छ। हो त्यो बी एङ्गल जति छ त्यसलाई जोड्न पर्यो अनि प्लस माइनस 180 डिग्री गरिसकेपछि अगाडिको लाइनको बेरिङ आयो। अब तिमीले एक्जाममा यो अहिले तिमीलाई मैले बुझाउनको लागि मात्र यसरी भनेको हो। एक्जाममा तिमीले के गर भन्दा तिमीले दिमागमा के राखिरह भन्दा फर्मुला झुक्कियो भने चाहिँ यसरी फिगर बनाएर बुझ्नु, झुक्किया छैन भने के दिमागमा राख यति ट्राभर्स चाहे त्यो ट्राभर्स भनेपछि चाहे त्यो 3टा लाइनको हुनसक्छ 4वटा 5वटा जति पनि लाइनको हुन सक्यो हेर। यति ट्राभर्स एन्टी क्लकवाइज गएको छ भने चाहिँ त्यसको लागि बेरिङ निकाल्ने फर्मुला के रहेछ त भन्दा अघिल्लो लाइनको बेरिङ प्लस
थीटा प्लस माइनस 180 डिग्री। यो कुरा बुझ्यौ नि हैन विक्रम? हजुर बुझ्यो सर। हो कमन अब एंगल प्लस थीटा प्लस माइनस 180। हो त्यति फर्मुला घोक्ने हैन, त्यो आको भन्ने कसरी आयो भने पनि बुझ्यौ हैन? हजुर हो एक्जाममा चाहिँ चाँडै गर्न पर्छ, त्यो घोके पनि अथवा सम्झ पनि त्यो तिम्रो कुरा भयो, तर कसरी आएको भन्ने कुरा नि बुझ्यौ। अब मैले के भने यति ट्राभर्स एन्टी क्लकवाइज गएको छ भने मात्र यो फर्मुला युज हुन्छ, तर यति ट्राभर्स क्लकवाइज गएको छ भने अथवा सी बाट बी बी बाट ए तिर गएका छौं भने त्यो फर्मुला युज हुँदैन। कुन फर्मुला युज हुन्छ त भन्दाखेरि जस्तै अब हामीलाई बीए को बेरिङ पनि थाहा हुन्छ, एबी को बेरिङ थाहा हुनु भनेको मतलब बीए को नि बेरिङ थाहा हुन्छ कि हुँदैन? सर हुन्छ नि हैन, किनकि एबी को बेरिङमा प्लस माइनस 180 गरिसकेपछि बीए को बेरिङ थाहा हुन्छ। हो कि हैन भन त? हजुर त्यो फर बेरिङ र ब्याक बेरिङ को जस्तो त्यही हो भन्न खोजेको, एबी को ब्याक बेरिङ भनेको बीए को फर बेरिङ हो कि भएन? हो त्यही भयो सर। हो त्यही हो। अब हामीले अघि के गर्यो, एन्टी क्लकवाइज गयो, अब हामी क्लकवाइज जाम है। क्लकवाइजमा के हुन्छ भन्दा मैले पहिला फर्मुला भन्छु अनि त्यो फर्मुला कसरी आएको भन्ने कुरा यहाँ बुझाउँछु। हेर फर्मुला के थियो भन्दा जस्तै यहाँ यसरी हामी क्लकवाइज भनेको सीबीएसी भनेको हामीलाई अहिले बीए को बेरिङ थाहा छ, अब हामीले एसी को बेरिङ निकाल्न छ भने के गरिन्छ त भन्दा के हो त फर्मुला भन्दा बीए को बेरिङ प्लस एंगल, तर यहाँ एंगल चाहिँ के हुन्छ त भन्दाखेरि एक्सटेरियर हुन्छ इन्क्लुडेड, तर के भयो त एक्सटेरियर एंगल भयो है। यसमा के गर्नु पर्यो 360 बाट यो थीटा 2 घटाउने अनि बल्ल प्लस माइनस 180 डिग्री गर्ने हो। यहाँ बुझ्यौ नि हैन विक्रम? एंगल हुन्छ यहाँ सर, त्यही हो। हो एक क्लकवाइज जाँदाखेरि एक्सटेरियर एंगल हुन्छ भने एन्टी क्लकवाइज जाँदा के हुन्छ? इन्टेरियर एंगल। हो इन्टेरियर एंगल हुन्छ। उमेशले बुझ्यो कि नै? बुझियो सर। बुझ्यो नि? मैले अब यो कसरी आयो भन्छ, यो कसरी आयो भने त बुझ्यौ नि हैन? भन्न खोजेको एन्टी क्लकवाइज जाँदा कसरी आयो भन्ने कुरा बुझ्यौ? बुझ्यो। ल अब मैले यो कसरी आयो भन्ने कुरा भन्छु। मैले भन्न खोजेको क्लकवाइज जाँदा कसरी भयो त नि भन्ने कुरा हेर है त। यहाँ क्लकवाइज जाँदाखेरि यो बीए को बेरिङ भनेको यति हो कि हैन भन त मलाई? यो लाइन हो सर हो। हो नि? अब यसमा पनि सेम यही हो कि हैन हेर त? त्यसमा ठ्याक्कै सेमै भयो, प्यारलल हो नि त, अब त्यसै नि हुने हो। सेम भयो। अब यसमा जोडी यसमा यो भित्रको थीटा 2 जोडिसकेपछि त तिम्रो यो एउटा अपोजिट एंगलको मात्र जस्तो सम भयो कि भएन भन त मलाई? भयो भयो, त्यही अपोजिटको त्यही इक्विभ्यालेन्ट। अपोजिट चाहिँ हैन है, फेरि भन्न खोजेको यहाँ अपोजिट जस्तो देखिएको तर अपोजिट चाहिँ हैन। यो फेरि भर्टिकल गहा, यो यता आउने लाइन। जस्ट मैले भनेको यसमा प्लस माइनस 180 गरिसकेपछि यो थीटा 2 पनि इन्क्लुड भइसकेपछि त्यो मेथड भएन क्लकवाइज जाँदाखेरि। अब यसमा के गरिन्छ त भन्दा हेर है, अब यहाँ एक्सटेरियर एंगल भनेको यहाँदेखि यति हो कि हैन? त्यो थीटा 2 बाहेक अरु जम्मै हैन सर? हो थीटा 2 बाहेक सबै हो कि हैन भन त? हो। अनि एसी को बेरिङ भनेको त यहाँदेखि यहाँसम्म हो कि हैन? एसी को बेरिङ भनेको सर त्यहीबाट हो, त्यो लाइनबाट यतासम्म हो नि हैन? हजुर। ल हेर अब तिमीलाई एक्सटेरियर एंगल भनेको त यहाँदेखि यहाँसम्म हो। हजुर। अनि बेरिङ भनेको त यहाँदेखि यहाँसम्म हो। हजुर। भन्न खोजेको मैले बीए को बेरिङ हो यो भन्नु र यो भनेको एउटै हो कि हैन? हो। हो अब यो एक्सटेरियर एंगलबाट यो लाइनलाई प्रोड्युस गरेको भनेको यो यसको यति यहाँदेखि यहाँसम्म 180 हो कि हैन? हो सर, त्यहाँबाट त्यहाँसम्म 180। हजुर। अनि यो टोटल एक्सटेरियर एंगलबाट 180 डिग्री घटाइसकेपछि यो बाँकी रहेको यहाँदेखि यहाँसम्मको एंगल आउँछ कि आउँदैन? सर एसी को बेरिङ आयो। आएन अझै आएन। यहाँदेखि यहाँसम्मको एंगल आयो कि आएन? यो एंगल। हजुर। अनि मैले अघि फर्मुलामा के भनेको थिएँ त भन्दा बेरिङ अफ एसी यति तिमी क्लकवाइज जाँदैछौ भन्दा बेरिङ अफ बीए भनेको यति भाग। हजुर। अनि एक्सटेरियर एंगल भनेको यति एंगल, यो एंगल। हजुर। प्लस माइनस 180 भनेको के हैन? हो भनिसकेपछि यो टोटल एंगलबाट 180 डिग्री यति घटाइसकेपछि यति एंगल आयो कि आएन? यति बाँकी रहेको यो एंगल आयो। अनि हामीले त बेरिङ जोड्नै छ, घटाउन पो घटाइयो, बेरिङ त जोड्नै छ नि। यो बेरिङ चाहिँ के गर्ने, यति बेरिङ जोडिसकेपछि यो लाइनको बेरिङ आउँछ कि आउँदैन? सी लाइनको बेरिङ
एसी लाइनको आयो कि आएन? एसी लाइनको बेयरिङ आयो नि। आयो। ल अब त्यो जोड्ने र घटाउने चाहिँ कतिखेर हो भन त मलाई विक्रम? त्यही के अरे 360 भन्दा धेरै भयो भने चाहिँ घटाउने अनि नभए जोड्ने होइन सर? कहाँ 360 यहाँ पुगेको? 180 अरे होला नि। 180 हो 180 भन्दा थोरै आहा भन्दा त्यो समको भ्यालु 180 भन्दा थोरै आछ भने 180 जोड्न पर्यो। जस्तै यो इन्टरनल एङ्गल र यसको बेयरिङको सम, यदि यो बेयरिङको र इन्टरनल एङ्गलको सम 180 भन्दा बढी आछ भने के गर्न पर्यो? 180 घटाउन पर्यो। बुझ्यो नि हैन? हो बुझ्यो। सरोज पन्थी भाइ बुझ्यो? बुझेछु सर। ल ठिक छ। नत्र अब एकचोटि मैले यो नोट प्रोभाइड गरेपछि पनि गर, त्यतिखेर नि बुझ्छ। त्यतिखेर नि बुझेन भने अझ सोध्नु मलाई। अब मैले त्यहाँ तिमीहरूलाई बुझाएँ, अब केही गरिनँ मैले यहाँ। सेम त्यही तरिकाले के गरेँ त भन्दा बेयरिङ अफ लाइन। हजुरको नोट पहिलाको हेरेपछि अझ क्लियर हुन्छ कि सर? अब अर्को लटमा आउँदा ट्याक्क बुझेर बस्छौँ सर। ठिक छ, हेर बुझ, मैले पठाउँछु, अझै बुझ, नबुझे अझै सोध न मलाई के भएर। ल सर। अब हेर है, अब यहाँ हामीले के गरेँ त भन्दा अघि मैले के भनेको थिएँ यो फिगरमा भने यो लाइनको यो पोइन्टको बी भन्ने पोइन्टको कोअर्डिनेट थाहा छ हामीलाई, यो सी भन्ने पोइन्टको कोअर्डिनेट थाहा पाउनको लागि यो लाइनको ल्याटिट्युड र डिपार्चर थाहा पाउन पर्छ भनेको थिएँ मैले। अब लेन्थ त निकालियो, ल्याटिट्युड र डिपार्चर भनेको एल कस थीटा र एल साइन थीटा हो, जहाँ एल भनेको अघि हामीले लेन्थ निकालियो साइन रुल लाएर। अब हामीलाई चाहियो भनेको बेयरिङ हो, भन्न खोजेको यो लाइनको बेयरिङ। अनि एल कस थीटामा एल पनि थाहा छ, थीटा पनि थाहा छ भनेपछि यसको ल्याटिट्युड पनि थाहा भयो। अनि एल साइन थीटामा एल पनि थाहा छ, थीटा पनि थाहा छ भनेपछि त्यसको डिपार्चर पनि थाहा भयो। अनि जोड्ने घटाउने गरिसकेपछि यसको कोअर्डिनेट आउँछ। अब मैले तिमीलाई अघि भर्खर बुझाइसकेँ, त्यसरी नै मैले के गरेँ त भन्दा बेयरिङ अफ लाइन बीसी को बेयरिङ निकालेँ। त्यसको लागि के गरेँ त भन्दा मैले बेयरिङ अफ लाइन एबी भने प्लस बीसी, एबी बीसीमा बी कमन भएर एङ्गल बी जोडेँ। अनि यो दुईटाको सम हेर है, 180 भन्दा थोरै छ या बढी छ, यदि दुईटाको सम 180 भन्दा थोरै छ भने 180 जोड्ने, यदि यो दुईटाको सम 180 भन्दा बढी छ भने 180 घटाउने। त्यसरी नै मैले यहाँ के गरेँ त, यो बढी भएको हुनाले मैले 180 घटाएर बेयरिङ अफ लाइन बीसी निकालेँ हैन। अब ल्याटिट्युड अफ लाइन बीसी भनेर के थियो त भन्दा एल कस थीटा, यो त बिर्सेन नि, एल कस साइन थीटा एल साइन थीटा त बिर्सेन सर। यो त के भन्न पर्छ? यो पनि पर्दैन सर, सम्झ्यो यो। उमेश सम्झेछ सर यो चाहिँ। ल ठिक छ, त्यसो भए सम्झ्यो भने एल कस थीटा राखेर हामीले माइनस राखियो। अब यहाँ माइनस नराखे पनि हुन्छ। यदि माइनस नराख्नको लागि के गर्न पर्यो त, यो जुन होल सर्कल बेयरिङमा छ यसलाई केमा राख्न पर्यो? रिड्युस बेयरिङमा राख्न पर्यो। अनि फिगर हेरेर थाहा पाउन पर्यो कि त्यसको ल्याटिट्युड नेगेटिभ हो कि पोजिटिभ भन्ने कुरा। किनकि बी भन्दा सी पोइन्ट तल भएपछि त पक्कै पनि ल्याटिट्युड नेगेटिभ हुन्छ नि हैन विक्रम? हुन्छ सर। त्यसरी नै मैले चाहिँ तिमीहरूलाई बुझ्न सजिलो हुन त्यति नेगेटिभ डिपार्चर चाहिँ अब उता वेस्टतिर भयो नि सर? वेस्टतिर भयो भने इस्टतिर भयो। अब यहाँ यसरी हामीले ल्याटिट्युड निकालियो, सेम त्यही लाइनको हामीले के गरियो त डिपार्चर पनि निकालियो। डिपार्चर भनेको बी भन्दा सी पोइन्ट इस्टतिर छ, त्यही भएर के आयो त पोजिटिभ आयो। यसको भन्दा यसको स्टिङ बढी हुन परेन? हो सर, हाम्रो फिगर एजम्सन बिग्रियो भनेपछि सर। एजम्सन बिग्रियो भने त बिग्रियो नि, यहाँ कोअर्डिनेट दिए जस्तो कोअर्डिनेट अनुसार प्लट गर्न सक्नु पर्यो नि। जस्तै भन्न खोजेको मतलब यो फिगर हाम्रो फिगरमा प्लट चाहिँ बिग्रियो तर क्याल्कुलेसन त मिल्यो। मैले भन्न खोजेको फिगर प्लट के त्यो मिल्यो, तर के हुन्छ त भन्दा क्याल्कुलेसन गरिसकेपछि लास्टमा फेरि फिगर चाहिँ राइट बनाएर छोड्नु पर्यो के। अहिले मैले एजम्सन यहाँ मानेको थिएँ नि, यो त माथि पनि हुन सक्थ्यो नि त सी पोइन्ट त। हो एक्जाममा फिगर दिएको छ भने टेन्सन भएन, फिगर दिएछन् भने पहिला न्युमेरिकल गर, अनि न्युमेरिकलले जस्तो डाटा दिन्छ त्यही अनुसार फिगर बनाऊ के। बुझ्यो होइन? बुझ्यो सर। ल अब हेर, हामीले सी को रेस्पेक्टमा ल्याटिट्युड र डिपार्चर गरेर हामीले त्यो के अरे यो लाइनको यो बीसी लाइनको ल्याटिट्युड र डिपार्चर निकालियो नि त हैन? सर निकालियो। हो अब के गर्ने त भन्दा हामीलाई कोअर्डिनेट अफ सी थाहा थियो, त्यो कोअर्डिनेट अफ बी थाहा थियो, त्यसको रेस्पेक्टमा हामीले कोअर्डिनेट अफ सी निकाल्ने हो। अब त्यसको कोअर्डिनेटको लागि के गर्न त पर्यो भन्दा कोअर्डिनेट अफ बी भनेको 3200 र 3500 थियो, त्यसको कोअर्डिनेटमा नर्थिङमा ल्याटिट्युड घटाइदेऊ, किनकि यहाँ घटा माइनस आछ माइनस गरिदेऊ, अनि स्टिङमा पोजिटिभ आहा जोडिदिएर त्यसपछि सी पोइन्टको कोअर्डिनेट आयो कि आएन भन त मलाई? आयो सर।
आयो नि आयो होइन उमेश आयो सर आयो अब मैले अघि तिमीहरूलाई जसरी नै भनेको थिएँ भन्नको मतलब यता के अरे यो अहिले मैले गरेको चाहिँ एन्टी क्लकवाइज ट्राभर्स मानेर हो मैले तिमीहरूलाई क्लकवाइज ट्राभर्स मानेर कसरी कोअर्डिनेट निकाल्ने कसरी बेयरिङ निकाल्ने भन्ने कुरा भने अब यो कोअर्डिनेट तिम्रो बी पोइन्टबाट आयो अब यो मैले चेक भनेर यो ट्राभर्सलाई क्लकवाइज मानेर चाहिँ फेरि त्यही अघि मैले तिमीहरूलाई भनेकै न्युमेरिकल प्रुभ गर्नको लागि चाहिँ मैले के गरेँ त भन्दा त्यही ट्राभर्सलाई अघि सी को रेस्पेक्टमा मैले कोअर्डिनेट निकालेँ भने अब चाहिँ मैले के को रेस्पेक्टमा सरी बी को कोअर्डिनेटको रेस्पेक्टमा सी को कोअर्डिनेट निकालेँ अब के गरिन्छ त भन्दा ए को कोअर्डिनेटको रेस्पेक्टमा सी को कोअर्डिनेट निकालिन्छ के गरिन्छ त भन्दा यो माथिको मैले गरेको चाहिँ एन्टी क्लकवाइज थियो भने अब आएको मेथड भनेको क्लकवाइज हो है यसरी दुईटा तरिकाले कोअर्डिनेट आएको मिल्यो भने तिमीले गरेको न्युमेरिकल ठिक छ हैन भने ठिक छैन अब मैले यहाँ राइट रङ पनि लेखिदिएको छु हेर 180 जस्तै त्यो बेयरिङ अफ एसी भनेको मतलब ट्राभर्समा क्लकवाइज जाँदाखेरि मैले इन्टरनल एंगल 60 जोडेको छु हैन यहाँ विक्रम देखिया नि सर देखेछ सर हो राइट क्लकवाइज जाँदाखेरि मैले एंगल 60 राखेको छु यो मेथड के भयो त अब रङ भयो है रङ भयो एक्सटेरियर राख्न पर्थ्यो नि मैले इन्टेरियर राखेर गरेछु त्यही भएर मैले रङ दिएछु यस्तो नगर्नु तिमीलाई सम्झाउनको लागि मात्रै मैले रङ लेखेछु अनि त्यसपछि मैले के गरेछु त भन्दा 360 बाट 60 गरेर 300 राखेर एक्सटेरियर एंगल राखेर त्यसको फेरि बेयरिङ निकालेर सेम अगाडिको प्रोसेस जस्तै ल्याटिट्युड र डिपार्चर निकालेर त्यसको फेरि सी पोइन्टको कोअर्डिनेट अहिले के गरे ए को रेस्पेक्टमा निकाले यसरी क्लकवाइज जाँदा पनि एन्टी क्लकवाइज जाँदा पनि कोअर्डिनेट त एउटै आउन पर्यो नि एउटा पोइन्टको पर्यो कि परेन विक्रम परे सर एउटै हुनु पर्यो नि यति आएन भने त्यो डेसिमल पछाडि आयो भने त्यो टेन्सन गर्न परेन तर डेसिमल भन्दा बाहिरको बिग्रियो भने चाहिँ तिमीले गरेको न्युमेरिकलको प्रोसेस चाहिँ मिस्टेक छ है यो कुरा बुझ्नु पर्यो बुझ्यौ सर नि हामीले अनि एक्जाममा पनि त्यो दुईटै चेक गराएर देखाउनु पर्छ कि आफ्नो लागि यस्तो मात्र त्यो तिमीलाई एक्जाममा चाहिँ क्वेशनले क्लियरिफाई गरेको हुन्छ अब नत्र भए चाहिँ तिमीलाई मार्क्स डेभिएसन कसरी आहा क्वेशन भनेको 4 मार्क्समा मात्र आछ भने एउटा मात्र भन्न खोजेको एन्टी क्लकवाइज गरे पनि क्लकवाइज गरे नि एउटै गर तर त्यहाँ भेरिफाई भनेर अथवा त्यहाँ चेक भनेर आएको हुन्छ अथवा त्यहाँ 8 मार्क्समा सोधेको छ भने चाहिँ तिमीले एन्टी क्लकवाइज पनि गर्न पर्यो क्लकवाइज पनि गर्न पर्यो तर यो जस्ट यो इन्टरसेक्सन डिसेक्सन भयो फेरि ट्राभर्समा चाहिँ पर्दैन है फेरि यसमा मात्र हो बुझ्यौ नि हैन चेक भन्यो भने एउटा मात्रै गर्यो भने एउटा मेथड गर्यो भने तपाईले कति दिनु चेक भन्यो भने त दुईटै गर्न पर्यो मैले भने नि क्वेशनले जसरी क्लियरिफाई गरेर सोधेको छ त्यसरी नै तिमीले एन्सर लेख्न पर्यो के चेक बने भने दुईटै गर्न पर्यो हैन बुझ्यौ नि विक्रम हजुर बुझे सर अनि मार्क्स 8 मार्क्समा सोधे भने पनि दुईटै गर्न पर्यो बुझ्यौ नि हैन हजुर ल अब बाँकी रह्यो के कुरा रह्यो भन्दा एक्जाममा न्युमेरिकल आयो त ठिक छ तर तिमीलाई के भयो भन्दा थ्योरी पार्ट आयो के भनेर भने इन्टरसेक्सन भनेको के हो यो मेथड कसरी युज गरिन्छ भनेर चाहिँ तिमीलाई क्वेशन सोध्यो भने बुझ्यौ नि राइट डाउन द प्रोसिड्युर भनेर सोध्यो भने के राइट डाउन द प्रोसिड्युर टु फाइन्ड आउट द कोअर्डिनेट विथ द हेल्प अफ द बोथ अथवा टु कन्ट्रोल पोइन्ट भनेर सोध्यो भने के गर्न पर्यो भन्दा मैले अहिले जसरी न्युमेरिकल गराएँ नि हजुर तिमीहरूले के गर्न पर्यो अब यसको कोअर्डिनेट x1 y1 यसको कोअर्डिनेट x2 y2 यसको कोअर्डिनेट्स x3 y3 मानेर यो न्युमेरिकलको पार्टमा त्यही x1 y1 x2 y2 x3 y3 गरेर के गर्न पर्यो डेरिभेसन गरेर देखाउन पर्यो के बुझ्यौ नि मैले भनेको बुझ्यो सर हो लेन्थको ठाउँमा पनि डेरिभेसन भयो बेरिङको ठाउँमा पनि सेम यही भयो अनि यहाँ आएर के भयो त भन्दा यो साइन ल लाएर तिमीले डिस्टेन्स पनि निकाल्यो BC को AC को डिस्टेन्स निकाल्यो अनि यहाँ आएर के गर्यो त भन्दा कोअर्डिनेटको ठाउँमा जस्तै यहाँ के लेख्छौ कोअर्डिनेट अफ B अनि त्यसपछि प्लस माइनस ल्याटिट्युड अफ लाइन भनेर लेख्ने भयो के ल्याटिट्युड अफ लाइन नम्बरै एजम्पसन गरेर एउटा इक्जाम्पललाई देखाइदिन पाइन्न पाइन्छ तर नम्बर एजम्पसन गर्यो भने तिमी त धेरै टाइम कन्ज्युम हुन्छ नि किन क्याल्कुलेटर हान्न पर्यो यो गर्न पर्यो उ गर्न पर्यो त तिम्रो धेरै टाइम खान्छ नि त त्यही भएर x1 y1 मान्यो भने त केही गर्न परेन त्यही यहाँ जोड्ने घटाउने मात्र लेख्दै भयो जस्तै यहाँ चाहिँ l cos थीटा मात्र लेख्दै भने यति लेख्दै हुन्छ यहाँ l sin थीटा मात्र लेख्दै भयो यति पार त परेन नि लेख्न एक्जाममा सर त्यो इन्टिरियर एंगलहरु थीटा 1 थीटा 2 पनि एजुम गर्नुपर्छ होला नि हैन त्यो एक्जाममा दिएको हुन्छ ए थीटा 1 र थीटा 2 दिएको हुन्छ यो थीटा 3 चाहिँ
निकाल्ने यो यति न्युमेरिकल सोध्यो भने, नत्र भए चाहिँ थीटा थीटा तिमीले आफूले मान्न त पर्यो, फेरि एजुम्सन त गर्न पर्यो त्यो त। बुझ्यौ नि? बुझेँ सर। ल अब आजलाई यति इन्टरसेक्सन मात्र पढौँ, अनि त्यसपछि अब आइतबार चाहिँ हामीले रिसेक्सन भनेको च्याप्टर 1 को टपिक भ्याउने तरिकाले नै पढ्छौँ। अब तिमीहरूलाई भन्न खोजेको रुटिन यही नै हुन्छ, किनकि रुटिन जुधेर हिँड्छ भनेपछि शुक्रबार र आइतबारै हुन्छ मेरो क्लास। अनि खास मेरो 1 पिरियड अनि 2 पिरियड छ अनि मैले तर अब सबै 1 घन्टा 1.5 घन्टा कति सकिन्छ लाइनले साथ दियो भने, अनि बिचमा बाई चान्स म डिस्कनेक्ट भएँ, लाइन गएर डिस्कनेक्ट भयो भने 1-2 मिनट कुर्नु है, म फेरि आउँछु अन। ए ल हुन्छ सर, हुन्छ। म डिस्कनेक्ट भएँ भने चाहिँ फेरि अन आउँछु, म डिस्कनेक्ट भएँ भन्दैमा तिम्रो डिस्कनेक्ट नहुनु 1-2 मिनट टाइम लाग्छ मलाई, म फेरि अनलाइन आउँछु। बुझ्यौ नि? हुन्छ सर। हुन्छ सर, अब क्लास भेरियो नि 10-15 मिनट गफाङ्गा बस्छ नै। आजलाई भयो सर, थ्याङ्क यू सर। ल ल सबैले राम्रोसँग मनाऊ, सबै सुरक्षित भऊ है त। ल सर, तपाईँले ल सर, ह्याप्पी तीज दिदी बहिनीलाई पर्खाउनु पर्यो अब। ल ल ल सबै बहिनी नानीहरूलाई सबैलाई हरिका तीजको शुभकामना छ। ल म अब नाच्न जाऊ सबै। हुन्छ सर, ल हजुर सर, नाच्नु सर। हजुरले नाच्नु, भिडियो हाल्नु। म नाच्छु, म नाचेर भिडियो राख्छु नि हेरे त्यहाँ। ल ए ल सर अहिले गर्नु न, स्क्रिन सेयर गर्नु न, फ्रन्ट क्यामेरा सेयर गरेर यसो नाच्नु न। कहाँ भाइ, अहिले त अहिले एकछिन टाइम लाग्छ नि त, 1-2 जना हुन पर्यो नि। हुन्छ सर, चाहिँ एकदम मजा आउँछ जस्तो लाग्छ मलाई है डान्स एकदम। ल म हारियाक्ट हाल्छु है। ल डेमा नहाल्ने यता हाल्नु है सर। हस् हस् सर, मलाई मेसेजमा पठाइदिनुहुन्छ। यार के प्रदीप सापकोटा लाइभ नाच्दियो न अगाडि खोलेर क्यामेरा। म त सरले भन्ने जस्तो लाग्यो। सरै सोचेर नाच्दियो न एकचोटि। ल प्रदीप सापकोटा एकचोटि जाओस्। ल सब केटाहरु ल गीत गाउनु त, गीत गाऊ। किसान गीत बजाइदियो त। गीतै हान्ने के नाच्ने भने किसान गीत बजाइदिएन, हामी पनि नाच्नुपर्छ बिच बिचमा वाला। अहिले त के आएन अरे, सोचे जिन्दगी अरे, अनि प्रेसर के छ। विमल पोखरेल भन न भन। विमल पोखरेल, हेलो विमल पोखरेल। सरले रेकर्ड गरिरहनु भएको छ, यो रेकर्ड गर्न स्टप गर्ने भन न। के भयो रेकर्ड अनलाइन बढी देखाउँछ के एटेन्डेन्समा काम लाग्छ। ओ बिमले गीत बजाउन। कति बेलाबाट पढाइ सुरु भएको केटा? खै म त सुतिरहेको थिएँ यार, केही थाहा नि भएन। बड्डा खै बड्डा बड्डा भइसक्यो, छोडी चाहिँ। बड्डा पहिले गएको त्यसको लाइन गएको भन्थ्यो र। यो एसाइनमेन्ट कसले चाहिँ याद छ? किरणसँग छ अरे कि एसाइनमेन्ट पठाउने भन न। पठामै एसाइनमेन्ट केटा ठ्याक ठ्याक। राजा
अर्को ग्रुपमा जोइन गरौँ है, यो क्लोज गरिदिउँ।